आदरणीय दर्शकबिन नमस्कार, रातोपाटी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाल। आज चाहिँ हामी राजनीतिभन्दा अलिक फरक विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र आज हामी मूलत सहकारीमा जुन खालको समस्या देखिएको छ अथवा सहकारीले किन बाटो बिराउँदैछन्, यसको खास समस्या कुन तहमा छ लगायतका विषयमा, समग्र विषयमा छलफल गर्ने प्रयास गर्नेछौँ। र यसका लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय सहकारी महासङ्घ लिमिटेड का सञ्चालक हुनुहुन्छ, नेपाल बचत तथा ऋण सहकारी केन्द्रीय सङ्घको निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ र खास गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय सहकारीका विषयमा एक खाले विज्ञको रूपमा उहाँले आफ्नो विज्ञता पनि प्रस्तुत गर्दै आउनुभएको छ। सहकारी विश्लेषक हुनुहुन्छ परितोष पौडेल, स्वागत छ कार्यक्रममा। धन्यवाद रोहितजी। अब सहकारीको अहिले देखिएको जुन समस्या छ नि, अब झन्डै 30-31 हजार सहकारी छन् भनिन्छ, विभिन्न किसिमका सहकारीहरू, यसमा समस्या कतिमा छन् र यो हाकार जस्तो सतहमा देखिएको छ, सडकमा देखिएको छ, त्यस्तै हो कि अब सहकारी लगभग सबै कोल्याप्स हुने अवस्थामा जस्तो पनि सुनिन्छ, के हो कुन अवस्थामा छ अहिले सहकारी चाहिँ? रोजी, उतार चढाव त सबैतिर हुन्छ। विश्व अर्थव्यवस्था प्रणालीमा देखिएको समस्या, के समस्या देखिएका थिए, अब यो त्यो कोभिड पछाडि रिभाइभ हुँदै गरेको हाम्रो अर्थतन्त्र, अनि युद्ध पछाडि थलिएको विश्व अर्थव्यवस्था प्रणाली, अनि त्यो सँगै अर्को मुद्रास्फीतिको समस्या, हाम्रो आन्तरिक समस्याहरू थिए, अनि सँगै हाम्रो राजनीतिक अस्थिरता पनि हाम्रो बिचमा थियो, अथवा वित्तीय स्थिरता पनि कायम राख्न सकिएको थिएन भनौँ। यो समग्र परिस्थिति हाम्रो बिचमा थिए। यही परिस्थितिको बिचमा केही सहकारीहरूमा एउटा दुईवटा सहकारीहरूले अवाञ्छित क्रियाकलाप गर्ने र त्यो रेगुलेटरी मेकानिजमभन्दा बाहिर गएर काम गर्ने, तिनीहरूलाई पनि व्यवस्थापनको मूलधारभित्र ल्याउन नसक्दा त्यो केही समस्या संस्थाहरूमा समस्या देखिएको थियो। त्यो क्रमिक रूपमा विस्तारित हुँदै गयो। त्यो विस्तारित हुँदै जाँदा ठुला सहकारी संस्थाहरूमा जुनमा वित्तीय सुशासन थिएन, प्रभावकारी कार्य सम्पादनको विधि थिएन, तर वित्तीय कारोबार गर्ने अत्यन्त सेन्सिटिभ क्षेत्र, त्यहाँभित्र वित्तीय अनुशासन पनि थिएन, त्यस्ता संस्थाहरू अलि केही ठुला संस्थाहरूमा प्रविधि पनि नभएको हिसाबमा, विधिमा को शासन नबसेको हिसाबमा र केही विचलन पनि देखिएका संस्थाहरूमा दुर्घटना देखियो। त्यो दुर्घटनाको प्रसारात्मक ढङ्गले अलि अगाडि बढ्यो र केही तानिएर आए, अनि त्यो तानिएर आउँदा मिडियाले पनि यसको सृजनात्मक सकारात्मक पक्षलाई नहेरेर त्यसलाई प्रहारको निशाना बनायो। हुँदाहुँदा अहिले राम्रा काम गरेका संस्थाहरूमा पनि केही समस्याहरू देखिया छ। त्यो समग्र हाम्रो इकोसिस्टममै देखिएको समस्या सहकारीमा देखिने भइहाल्यो। ब्याङ्क वित्तीय क्षेत्रमा पनि समस्या छ, तर त्यो भित्र बाहिर आइसकेका छैन, तर योभित्र चाहिँ अत्यन्त साना कुराहरू नै बाहिर ल्याइदिने खालको कुरो, एउटा राज्य व्यवस्था प्रणालीमा पनि डिसिप्लिन कम भयो, अनुगमनमा जाने अनुगमनको रिपोर्ट भित्र आन्तरिक छलफल गर्नुभन्दा अगाडि नै बाहिर गइदिने खालको स्थिति नै बन्यो। त्यसले गर्दा आरम्भिक दिनमा समस्या देखियो। त्यो पछाडि केही अवाञ्छित क्रियाकलापमा संलग्न भएका हाम्रो मूलत गैर वित्तीय क्षेत्रमा लगानी गर्ने संस्थाहरूमा समस्या देखियो, अनि त्यो समस्या देखिसकेपछि व्यवस्थापन गर्न नसक्ने, अन्त गैर वित्तीय क्षेत्रमा भन्दा पनि अब त प्रष्टै भन्दा सेयरमा लगानी गर्ने, घर जग्गामा लगानी गर्ने, जब हामीले त्यहाँ राज्य व्यवस्था प्रणाली त्यसमा लगाम लाउन थाल्यो, त्यो लगाम लाउन थालेपछि अनि त्यो साइकल मनी साइकल भएन, त्यो साइकल नहुँदाखेरि के संस्थामा समस्या देखियो, त्यो विस्तारित हुँदै गयो। यसको मतलब चाहिँ यो समस्या आउनुमा कमजोर व्यवस्थापन र सहकारीको भावना विपरीत उनीहरू चलेन। एब्सोल्युट, म आउँदै थिएँ हामी वास्तवमा जुन सहकारी संस्थाहरू सिद्धान्तको मार्गदर्शनमा चल्छन्, सैद्धान्तिक पक्षको गतिलाई पक्रिन्छन्, प्रविधिको अनुशासनलाई पक्रिन्छन्, विधिमा चल्छन्, ती संस्थाहरूमा समस्या देखिया छैन। म त मैले त समग्र नेपालभरिका सहकारी हेरिरहेको छु। अहिले देखिएको नै एकदमै ती 31 हजार सहकारी संस्थाहरूमा अहिले देखिएकोमा 100-150 वटा संस्थामा समस्या देखिया छ। के ठुला संस्थाहरूमा देखिएकोले चाहिँ अलिक प्रचारात्मक ढङ्गले बढी भयो एउटा। अर्को चाहिँ इजी मनीको सेक्टरमा पनि गए मान्छेहरू, इजी मनी भित्र जाँदा चाहिँ केही अलिकति राज्यका केही मान्छेहरू त्यो अवाञ्छित क्रियाकलापमा संलग्न भएको देखियो। ती फिगरहरूलाई प्रहार गरिरहँदा चाहिँ अनि स्वाभाविक ढङ्गले आम रूपमा सहकारी कर्मी जो चाहिँ समुदायमा आधारित हुन्छ, जो सदस्य केन्द्रित हुन्छ, जो वित्तीय अनुशासनको सानो प्रविधिभित्र व्यवस्थित भएको हुन्छ, ती संस्थाहरूमा पनि प्रभाव पर्न थाल्यो। अनि यो प्रभाव पर्ने खालको कुरोमा चाहिँ अलिकति यो पटक पूर्वबाट अलिअलि केही ठुला संस्थाहरू जुन केन्द्रीय अभियानमा पनि संलग्न थिएनन्, त्यस्ता संस्थाहरूबाट समस्या सिर्जना हुँदै हुँदै जाँदा एउटा तहमा पुगेको छ। एउटा भनिदिन्छ, जस्तै 31 हजार भन्नु होइन नेपाल, होइन तीमध्ये समस्यामा कतिवटा छन्, समस्याग्रस्तै चाहिँ कतिवटा छ? त्यो समस्याग्रस्तै भनेर राज्यले घोषणा गरेको त लगभग 20 वटा भन्दा बढी छैन।
हाम्रो अहिले राज्यले के 12 वटा थियो पहिला, अहिले केही सिफारिस गरेर छ, त्यसो हुँदा 17-18 लगभग 20 भनौँ न, 20 भन्दा कम छन्। राज्यले समस्याग्रस्त भनेर घोषणा गरेको छैन, 20 वटा भन्दा कम छन्। केही केही अभ्यासमा भएका सम्पर्क विहीन भएका संस्थाहरू केही छन्, त्यसो हुँदा 100-150 को हारिमा हो, पर्सेन्टेजको हिसाबमा त नगण्य हो। भनेको 31,000 150 मात्रै समस्या हो अहिले, 150 मात्रै समस्या हो भनेको, समस्या देखेको छ 150 हो। अब त्यो 150 को समस्या चाहिँ हरेक दिन मिडियामा राखिदिँदा मन त्यो एउटा विश्वास अविश्वासको स्थिति सिर्जना भएको छ। दुईवटा कुरो हामीसँगै लानु पर्थ्यो, एउटा अविश्वासको स्थिति, अर्को विश्वास सिर्जना गर्न सकिएको थिएन भनेको निर्दिष्ट आचरणमा चलेका संस्थाहरूमा पनि समस्या देखिएको थियो। अनि त्यो अबको मुद्दा के हो भने, एकातिर राज्यको पुनर्संरचना भयो, राज्यको पुनर्संरचना पछाडि हिजो हाम्रो सङ्घीय विभाग जति सक्षमता थियो त्यो प्रदेशमा सक्षमता भएन, पालिकामा त झन् हुँदै भएन, अनि ऐनको विस्तारित स्वरूप आयो, केन्द्र सङ्घीय ऐनलाई हुबहु तल प्रदेशहरूले अनुसरण गर्नुपर्ने फरक ढङ्गले अनुसरण गर्न थाले, तर पालिकाले पनि आफ्नो ढङ्गले मनमालिने ढङ्गले बनाउन थाले, रेगुलेटरी सिस्टम चाहिँ अलिकति कमजोरी भएको। तर एकातिर त्यो, अर्कोतिर पालिकाको तहमा त डेक्सै थिएन सहकारीको, वित्तीय कारोबार गर्ने त्यसको नियमन अनुगमनको डेस्क थिएन, यो पनि एउटा समस्या एकातिर छ। अर्कोतिर पैसाले सजिलो बाटो खोज्छ, पैसाको बाटो सजिलो खोज्छ कि जहाँ लुपोल्स हुन्छ त्यहाँ मान्छे छिरिहाल्छ, अनि त्यो लुपोल्सलाई व्यवस्थापन गर्नुपर्ने, नियामक निकाय व्यवस्थापन गर्नुपर्ने, हामी आन्तरिक स्वनियमन भन्छौँ सहकारीमा, स्वनियमन हुनको निम्ति चाहिँ सहकारीको सञ्चालकहरू सुशिक्षित हुनुपर्छ, हामीले त्यो उनीहरूलाई सुशिक्षित बनाउन नै सकेनौँ, अहिले चलिरहेकै छ भन्यो, अनि सामान्य घर गाउँमा जसरी व्यवहार चल्छ त्यो व्यवहार चलाउने खालको स्थिति भन्यो। कारोबार ठुलो ठुलो हुँदै जाँदा वित्तीय अनुशासनका क्षेत्रहरू छन्, जोखिम विश्लेषणका क्षेत्रहरू छन्, यी खालका कुराहरूमा समस्या देखियो, अन्ततगत एउटा स्वरूप विकराल स्वरूपमा आउने स्थिति देखिरहेछ। अहिले तपाईँले विश्लेषण गर्दाखेरि चाहिँ सबभन्दा समस्या कहाँ देखियो त, सञ्चालकहरूमा देखियो कि बचतकर्ताहरूमा? त त्यो त ठुलो समस्या, उनीहरूले आफ्नो दायित्व त पुरा गर्नु पर्ला बचतकर्ताले पनि, त्यो पनि अलिकति कमजोर देखिया छ होइन, सञ्चालकको हो कि अथवा नियामक निकाय हो अथवा सरकार अथवा राष्ट्रमा के हो यो? तपाईँ त्यसलाई त म 2-3 पार्ट हेर्नु, कहाँबाट सुरु गर्नु भने नि, सबभन्दा तपाईँले राखेको कुरो ठिकै हो, एउटा कामले हामी संविधानमा 3 कम्बी अर्थव्यवस्था प्रणाली भन्यौँ, त्यसलाई हामीले सामाजिक एकताको अर्थतन्त्र भन्ने गरिया छ, नेपालकै विषयलाई अनुसरण गरेर इरानले संविधान संशोधन गर्यो, हामी विश्वमञ्च पनि छौँ नि त, अनि साउथ अफ्रिकाले 3 कम्बी अर्थव्यवस्था प्रणाली राख्यो, सबभन्दा सुरु गर्थ्यो हामीले पनि 63 सालमा। 63 सालमा हामीले के भन्यो भने 3 कम्बी अर्थव्यवस्था प्रणाली राज्यको अर्थव्यवस्था प्रणाली हुनेछ भन्यौँ। 72 पुग्दा, संविधानमा पुग्दा त हामी के कहाँ पुग्यौँ भने, त्यो 3 कम्बी अर्थव्यवस्था प्रणालीमा बसेर टेकेर समाजवाद रूपान्तरण गर्ने ठाउँमा पुग्यौँ, हामी पुगेको ठाउँ। तर त्यो अभ्यास कसरी भयो, सामाजिक एकताको अर्थतन्त्र सुदृढ गर्ने व्यवस्थित गर्ने खालको कुरोमा हामी कसरी अगाडि बढ्यौँ भन्ने विषयमा त्यो महत्त्वपूर्ण विषय हुन्थ्यो। एकातिर हामीले 15 योजना बनाउँदा पनि हामीले त्यो विषयलाई आधार बनायौँ, अथवा समृद्ध नेपाल सुखी नेपालीको आधार बनाउँदा पनि हामीले त्यही विषयलाई टेक्यौँ, राजनीतिक दलले पनि 3 मूल दलहरूले यसलाई राजनीतिक दस्तावेज बनाए, भनेको सङ्गठनात्मक अथवा आर्थिक प्रणाली नै बनाए, अनि त्यो भनेको त हामी आशाको किरणलाई जीवन्त देखिरहेको थियौँ। तर पछाडि आएर एउटा विषय चाहिँ के भने, हाम्रो परम्परागत ढङ्गले चलेको अर्थव्यवस्था प्रणालीमा हामी त्यो इन्जेक्ट गर्न सकेनौँ, फिलोसफीमा निजी क्षेत्रले स्वीकार्दै स्वीकार होइन, निजी क्षेत्रको कुरै होइन, पहिला त सरकारले स्वीकार गर्नु पऱ्यो क्या, सरकारले पहिलो कुरो संविधानमा भएको कुरो सरकारले स्वीकार गर्न सकेन। किन सकेन भने, अहिले पनि राष्ट्र ब्याङ्कले सहकारीलाई अनौपचारिक क्षेत्र भन्छ, 17-18% कारोबार यो क्षेत्र वित्तीय कारोबारको 17-18% हिस्सा उगेर छ, राष्ट्र ब्याङ्कको नजरमा राष्ट्र ब्याङ्कले सहकारीलाई चिन्दैन, आज पनि चिन्दैन। अनि पटक पटक म त धेरै पटक गभर्नरसँग बसेँ, धेरै पटक तात्कालीन अर्थमन्त्रीहरूसँग बसेँ, पटक पटक म त नेतृत्वमै थिएँ, पटक पटक यो बिचमा नेतृत्वसँग बसियो, अनि बस्दा टेबलमा बस्दा ठिक छ, प्रक्रियामा कहिल्यै नजाने भएपछि अन्तिममा पछि तपाईँले देख्नुभयो बाफियामै संशोधन गर्नुपर्ने स्थिति सिर्जना भयो, त्यो अहिले संशोधनमा अगाडि बढिरहेको स्थिति छ। यद्यपि राष्ट्र ब्याङ्क अझै पनि अनुदार छ यो क्षेत्रमा, भनेको हामी 3 कम्बी अर्थव्यवस्था प्रणाली संविधानले स्वीकार गरिसकेको, नेपाल राज्यले स्वीकार गरिसकेको, हाम्रो आर्थिक सल्लाहकार अथवा आर्थिक ढङ्गले मार्गदर्शन गर्ने राष्ट्र ब्याङ्क हो नि, राष्ट्र ब्याङ्कले आज पनि स्वीकार गर्न सकेन, त्यो कारणले गर्दा वित्तीय अस्थिरता कायम छँदैछ। सबभन्दा कमजोरी राष्ट्र ब्याङ्क हो, त्यसरी नभनौँ, यति अराजक एउटा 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 राष्ट्र ब्याङ्कले यो विषयलाई व्यवस्थापन गर्नु पर्थ्यो। अर्को चाहिँ के हो भने, ऐन आयो, लामो छलफल पछाडि ऐन आयो, तपाईँलाई भनौँ पार्लियामेन्टमा सबभन्दा धेरै संशोधन, संविधानभन्दा धेरै संशोधन चाहिँ सहकारी हेर्नु परेको थियो,
तपाईँ त त्यो विषयमा अभ्यस्त हुनुहुन्छ, लामो बहस पछाडि हामीले ऐन प्राप्त त्यसको लिमिटेसनको पनि कुरा आयो, पछि हटाइयो अनि ऐन आयो, ऐन आउँदा पनि ऐनको कारणको विषयमा चाहिँ राज्य कहिले उत्तरदाय भएन। त्यो चाहे कर्जा सूचना केन्द्रको विषय होस्, चाहे ऋण असुली न्यायाधिकरणको विषय होस्, चाहे प्रवर्धन कोषको व्यवस्थापन गर्ने, यसलाई प्रवर्धन गर्ने विकास गर्ने कुरा होस्, अथवा त्यहाँभित्रको अनेकौँ अरू विधाहरूमा पनि त्यो राष्ट्र ब्याङ्क हामीले एकातिर राष्ट्र ब्याङ्कको त्यो समस्या उसले सरकारले नचिन्ने समस्या, अर्को हाम्रो ऐनमा भएको विषय कारण नहुने समस्या, ऐनमा भएको विषय कुनै कारणमा आएन। धेरै लामो सङ्घर्ष पछाडि हामीले केही पार्ट अब स्थिरीकरण कोष स्थापना गऱ्यौँ, लामो सङ्घर्ष गर्नु पऱ्यो भनेका यस्ता अनेकौँ विषयहरू हाम्रो सहकारी ऐनले सम्बोधन गरेको थियो, अहिले पनि कारणमा आएका छैनन्, अहिले पनि कारणमा जाने खालको कुरामा सरकार उत्तरदायी भइरहेको छैन भनेको 74 अहिलेसम्म भनेको कानुनको शासन त ठिक छ। सहकारीमा अहिले समस्यादेखि सरकारै प्रमुख हो, एक नम्बरमा होइन, एक नम्बरमा सरकार प्रमुख हो। दोस्रो विषय भनेको सञ्चालन उत्पादनसँग जोडिएन, यो हामी त पुँजी निर्माणसँग हामीले बेसिकली के भन्छौँ भने वित्तीय सहकारी क्षेत्रमा हेर्दा चाहिँ वित्तीय क्षेत्रका 6 क्षेत्र भन्छौँ, बचत, ऋण, बिमा, विप्रेषण, सामाजिक पुँजीको निर्माण, राष्ट्रिय पुँजीको निर्माण, यो 6 क्षेत्रमा काम गर्नुपर्छ भन्छौँ। त्यो 6 क्षेत्रमध्ये पहिलो र दोस्रो क्षेत्र बचत र ऋणमा मात्रै काम गरे सहकारले, बचत ऋणमा पनि काम गरेन त पनि अब त्यो ऋण व्यवस्थापन ऋणको उपयोगिताको विषयमा हाम्रो विश्लेषण पुगेन, अनि बचतलाई परिचालन गर्ने खालको कुरामा हामीले कुरा अगाडि लान सकेनौँ। अनि राष्ट्रिय अन्तर्राष्ट्रियमा हेरौँ न, मान्छेले आम्दानी गरेको निश्चित हिस्सा चाहिँ बचत गर्छ विश्व अभ्यासमा, राष्ट्रिय बचत नीति नै कति देशमा, हाम्रोमा राष्ट्रिय बचत नीतिको त्यो हिकाईसम्म पुगेकै छैनौँ, हाम्रो आय श्रृङ्खला पनि व्यवस्थापन गर्न सकेका छैनौँ, धन सिर्जनाका आयाम व्यवस्थापन गर्नुपर्ने जुन मकसद र उद्देश्यका साथ सहकारीले काम गर्नुपर्ने हो, त्यो सिद्धान्तको सर्वोच्चतामा बसेर त्यसको मूल्य मान्यतामा बसेर, अनि अथवा भनौँ कानुनले दिएको विधिभित्र मर्यादाभित्र बसेर गर्नुपर्ने, त्यो गर्न सकेनन् सहकारी अभियानले। त्यो भनेको सञ्चालक किन सकेनन् भने हामी स्वनियमित हौँ भन्न थालियो, अनि हामी केन्द्रीय सङ्घहरूसँग महासङ्घसँग अभियानसँग जोडिनुपर्छ भन्दाखेरि ती मान्छेहरू ती साथीहरू हामी त स्वायत्त निकाय किन जोडिनुपर्छ भनेको छ, अनि त्यो स्वायत्तता त सुन निरपेक्ष स्वायत्तता त हुँदैन नि। ठिक छ, पहिलो सरकार दोस्रो सञ्चालक हो, तपाईँले सञ्चालक भन्दा पनि अब यो सञ्चालक जोडिनु पऱ्यो नि त, अब अर्को अब तेस्रो पक्ष भनेको चाहिँ हामीले हाम्रो बचतकर्ता पनि हो, विधि र प्रविधि भएन क्या बिचमा, किनकि बजार व्यवस्था प्रणाली नयाँ ढङ्गले गयो, चेकलेस, क्यासलेस, ह्युमनलेस ब्याङ्किङ सुरु भयो, हामी अपडेट भएनौँ सहकारीहरू अपडेट, त्यसको लागि प्रविधिहरूको नेपालमा आन्तरिकीकरण गर्नुपर्थ्यो। प्रविधि भनेको एउटा मात्रै विषय होइन, शिक्षासँग जोडिएको, तालिमसँग जोडिएको, त्यसमा बिजनेस सोल्युसनसँग जोडिएको अथवा आइटीसँग जोडिएका यस्ता प्रविधिहरू संस्थामा हस्तान्तरण गर्नुपर्थ्यो, विश्व अभ्यासमा हामीसँग छन्। अहिले हाम्रो केन्द्रीय सङ्घ नेप्सुनले नै 31 बिजनेस सोल्युसनलाई नेपालमा इन्टरनलाइज गरेका छ, तर त्यो कुरो हामीले तल लाने बेलामा चाहिँ संस्थाले इन्डिपेन्डेन्टली के बुझ्छ भने यो कुरो मैले अनुसरण गर्नु पर्दैन किनकि म स्वायत्त हुँ भन्नु बुझ्ने भए, त्यो अराजकता आयो कि, त्यो अराजकता कारणले गर्दा यो पनि समस्या हो। यी तपसिलका राज्य व्यवस्था प्रणालीको समस्या, निजी क्षेत्रको समस्या, निजी क्षेत्रले पनि सहकारी क्षेत्रलाई किन सुविधा दिने, मूलत के भन्छ भने यसले आर्थिक, सामाजिक, सांस्कृतिक न्यायको निम्ति काम गर्ने सहकारीको मूल उद्देश्य भनेको मान्छेको जीवनस्तर बदल्ने, त्यसको आर्थिक, सामाजिक, सांस्कृतिक, पर्यावरणको परिघटनालाई बदल्ने हो, त्यो इको सिस्टम बदल्नु पर्ने, त्यो उद्देश्यबाट डेभिएट भए उनीहरू क्षणिक तत्काल नाफा कमाउने बुद्धिले काम गर्न थाल्यो क्या हाम्रो सामाजिक, मतलब निजी व्यवसाय र सहकारी चाहिँ एउटै होइन भन्ने कुरा पनि छुट्याउन सकेन, यसको मतलब एउटा त्यो विवाद त छँदैछ हामी तपाईँले जग्गामा लगानी गर्ने, केमा लगानी, सेयरमा लगानी गर्ने भने त निजी व्यवसाय जस्तो हो नि त, यसको कन्सेप्ट त फरक होला नि त सहकारी र निजी व्यवसाय। अझ भनौँ, मैले अन्तिममा भन्ने पक्षमा थिएँ, अहिले तपाईँ बिचमै छिर्नुभयो होइन, मूलत सहकारीहरूको 3 आधारभूत विषयमा शुद्धिकरण आवश्यक छ, म शुद्धिकरणमा पुगेन, समाधानमा म आउँदैछु, त्यहाँ पुगेन भन्ने लागेको थियो मलाई, होइन तर तपाईँ अहिले बिचमा छिर्नुभयो, तर के चाहिँ हो भने यी समस्याहरू एकातिर छन्, अब हामीसँग राष्ट्रिय रूपमा प्रविधिहरू विकास भएको छन्, अनि नियामक अब क्याटेगोराइज गर्दा चाहिँ एउटा कानुनको परिपालनामा राज्य कमजोर हुनु त्यसरी भन्दैन कानुन, अनि दोस्रो नियामक निकायहरूसँग पनि प्राविधिक क्षमता नहुनु, कर्मचारीहरूले त्यो गएर त्यो अरबौँको कारोबार गर्ने चार्टर एकाउन्टेन्ट 4-5 राखेका ठाउँमा गएर हाम्रो फेरि एकदमै कर्मचारीहरू तीव्र सरुवा भइरहने, रजिस्टार आउनुहुन्छ 6 बस्नुहुन्छ हिँड्नुहुन्छ, अरू कर्मचारी आउनुहुन्छ 1-1.5 बस्नुहुन्छ हिँड्नुहुन्छ, त्यो भित्रको आङ्कलन गर्ने, विश्लेषण गर्ने त्यो सामर्थ्य भएको, फेरि त्यो योग्य त्यो क्षेत्रको विषयगत जनशक्ति विषयगत रूपमा जनशक्तिलाई त्यहाँ पठाइएन, त्यो कारणले गर्दा समस्या सिर्जना भयो। अनि अर्को चाहिँ
त्यो अराजक पङ्क्ति स्वाहाकारीभित्र प्रवेश गर्यो. यहाँ दोहन गर्ने शोषण गर्ने एउटा प्रवृत्ति यसलाई सजिलो ठाउँ देख्यो र दोहन र शोषण गर्न एउटा एउटा पङ्क्ति प्रवेश गर्यो. त्यो नियोजित ढङ्गले प्रवेश गरे. त्यो भनेको कस्तो हो? भनेको निजी क्षेत्रमा काम गरिरहेको मान्छे, पैसा कमाउने पैसा कमाउन काम गरिरहेको मान्छे, सहकारीसँग वित्तीय कारोबार गर्न पाइने भयो, पैसा परिचालन गर्न पाइने भयो, यहाँ राज्य पनि यसलाई नियमन कम गर्ने भयो भनेपछि त्यो प्रवृत्ति यहाँभित्र छिर्यो. सबभन्दा ठुलो समस्या यहाँनिर त्यो प्रवृत्ति छिर्यो. अनि त्यो प्रवृत्तिले के गर्न थाल्यो भने त्यसलाई पैसाको दुरुपयोग गर्न थाल्यो. त्यो शिखरको कुरा गरौँ, त्यो गौतम श्रीको कुरा गरौँ, यस्ता ती संस्थाहरू त्यो चाहिँ यसको मतलब भएको राज्यले दिएको उन्मुक्ति र सुविधालाई दुरुपयोग गर्ने र व्यक्ति आत्मकेन्द्रित र व्यक्ति केन्द्रित बनाएर सञ्चालन गर्ने. अर्को चाहिँ बचतकर्ताहरूले पनि बढी मुनाफा कमाउने जुन सोच राखे नि त्यसले गर्दा उनीहरूको चाहिँ दायित्व हुन्छ कि हुँदैन? बचतकर्ताको चाहिँ बचतकर्ताको त के हुन्छ, उसले पनि मुनाफा गर्नलाई त त्यहाँ राखेको होइन? होइन, मुनाफा उसले त बढी खानालाई पाउने, बढी खानालाई भन्ने कुरो भएन, त्यसरी बुझ्नुहुन्न. किनकि तपाईँले यता 8% कमर्सियल ब्याङ्कले दिन्छ अनि यता 12% भने त्यही लोभले राखे त मैले राखेँ नि त्यही होला नि. अनि हो, मैले पनि बढी ब्याज पाउने लोभले गर्दा म पनि सतर्क भएन कि होइन? अनि त्यो त सुशिक्षित नभएर हो कि. सदस्यले के बुझ्नुपर्छ भने यो सदस्यले यो संस्था मेरो भन्ने बुझ्नुपर्छ, ऊ सुशिक्षित हुनुपर्छ. सुशिक्षित भएपछि उसले वित्तीय कारोबार बाहिर गर्दैन, त्यहीभित्र गर्छ. अनि किनकि अघि मैले भन्दै थिएँ हामीले तिनवटा कुरो ख्याल गर्नु पऱ्यो. एउटा, त्यो संस्थाको सदस्य मालिक चाहिँ को हुन्छ? सदस्य हुन्छ. त्यसको नीति निर्माण गर्ने, नेतृत्व निर्माण गर्ने, अनि विधि प्रति प्रविधिलाई आन्तरिकीकरण गर्ने, अनि त्यहाँको सुशासनको विश्लेषण गर्ने सदस्य हुन्छ. अनि त्यो संस्थाको उपयोगिताको फाइदा पनि सदस्य लिने हो कि. यो तिनवटा कुरो अघि तपाईँ सोल्युसनै यही हो. स्वामित्व सदस्यको, नियन्त्रण नीतिमाथि नियन्त्रण, नेतृत्वमाथि नियन्त्रण सदस्यको, तर त्यो संस्था सञ्चालन गरे बापत फाइदा कसले लिने? सदस्यहरूले नै. यो तिनवटा कुरो स्थापित गर्न सकियो भने यो फेरि सिद्धान्तको मूल भाव नै हो, सहकारीको सिद्धान्तको मूल भाव. अब अर्को समस्या के देखिन्छ भने ठुला खालका सहकारी यो उल्टो देखिन्छ कि. जस्तै स्कुल कलेजहरू पनि साना साना छन् भने अलिक चाँडो डुब्ने हुन्छ नि, अलिक कम आयस्रोत भएका चाहिँ चाँडो जाने देखिन्छ. तर यो सहकारीमा चाहिँ जहाँ धेरै बढी पैसा जम्मा भएको छ त्यही सहकारी बिग्रेको छ. ठिक हो, त्यसमा चाहिँ के हो भने अनि एकदम बलिया भनिएका जहाँ व्यक्तिगतमै पनि तिर्न सक्ने त्यति पैसा तिर्न सक्ने ल्याकत भएका व्यक्तिहरूले डुबाइदिइरहेछन्, यसको चाहिँ के उल्टो भयो त्यो त? होइन, मैले अघि भने नि क्षणिक समयमा अवाञ्छित आर्थिक क्रियाकलाप मार्फत लाभ र दोहन नाश गर्ने सहकारीको नाम दुरुपयोग गर्ने प्रवृत्ति रह्यो. त्यो चाहे सिभिलको रहोस् म नामै लिन्छु, होइन, चाहे ओरिएन्टल रहोस् एउटा भक्तपुरमा पनि रहेछ फेरि, होइन, चाय शिखर रहोस्, चाय यस्ता छन् नि 96 करोड त एउटा चिरकटको भरमा दिएको, अनि यस्ता छन् तिनीहरू चाहिँ त्यो अघि मैले भने नि सदस्यको सदस्यलाई मालिक बनाएर सदस्यको सामुदायिक स्वामित्व लिएर सञ्चालन नगरिकन व्यक्तिको तजबिजमा एउटा व्यक्तिको तजबिजमा सञ्चालन गरेको संस्थाहरू सबैमा समस्या आयो. तपाईँलाई मैले आज क्लियरली भनिदिन्छु आज समस्या आएको सबभन्दा ठुलो जड समस्या के हो भने एउटा व्यक्ति केन्द्रित हुने, एउटा निश्चित सञ्चालक सञ्चालक पनि होइन, एउटा दुईवटा तिनवटा समूहहरू मिल्ने अनि तिनजना मिलेर सञ्चालकभित्रबाट एउटा टिम बनाउने, त्यो टिमको अहिले वित्त परिचालनमा दुरुपयोग गर्ने, संस्थाको सदस्यहरूको पैसाको दुरुपयोग गर्ने यो प्रवृत्ति अहिले देखिएका 15-20 संस्था मैले भने सबैमा एउटै समस्या योजनाबद्ध ढङ्ग लागेको छ. राजनीतिमा पहुँच पनि राख्छ सबै सबैसँग, योजनाबद्ध ढङ्ग लागेको छ. कहाँनिर लाग्यो अझ डरलाग्दो कुरो तपाईँलाई सुनाउँछु. उहाँ 12 संस्था अघिल्लो पटक हामीले 12 संस्थाहरूको हेऱ्यौँ, 12 संस्थाहरू समस्याको साथै त्यो योजनाबद्ध नभएको भए 12 श्रीमतीसँग डिभोर्स गरेर बस्छ अध्यक्ष. 12 श्रीमतीसँग डिभोर्स कागजले डिभोर्स गरेछ घरमा सँगै बसेर अध्यक्ष 12 संस्थाको अध्यक्ष प्रवृत्ति के हो त्यो? अनि त्यसलाई ठोक्नु पर्दैन राज्यले त्यहाँनिर आफ्नो प्रभुत्व देखाउनुपर्छ पर्दैन, राज्यले उपस्थित देखाउनुपर्छ पर्दैन? त्यत्रो हुँदा पनि राज्य अथवा सरकार नियामक निकाय चाहिँ मौन बस्नु भनेको उनीहरू पनि बिके हो. एब्सोल्युट, मैले अब त्यो विषय कसरी बिके चाहिँ होइन, त्यो त हामीले देखेका छैन समस्या. तर उनीहरूले आफ्नो दायित्व पुरा नगर्नु भनेकै बिक्नु हुन्छ. होइन, म तपाईँले भनौँ न, त्यो एउटा नैतिकताको समस्या देखिया छ. हेर्नुहोस्, त्यहाँभित्र पनि अवाञ्छित क्रियाकलाप छ, कतिपय हामीले प्रमाण पनि फेला पारेर राखेका छौँ, कतिपय कुन अवस्थामा भन्ने हो. अहिले पनि समस्या छ, हिजो मात्रै होइन, आज पनि नियामक निकायहरू नियामक निकाय भनेको त अहिले के सङ्घीय विभाग मात्रै होइन, प्रदेशमा पनि छ, पालिकामा पनि छ.
अहिले पनि विकृति छ. हिजो हामी अस्ति देख्यौँ त, 1 करोड एउटा कार्यक्षेत्र विस्तार गर्नलाई 1 करोड पैसा लिएको त हामीले देख्यौँ त, पकडियो उहाँ रजिस्ट्रार गण्डकी. कार्यक्षेत्र विस्तार गर्दा 1 करोड पैसा दिने कस्तो, एक अनि त्यो लिने कस्तो के हेर्नु त, हामी देख्यौँ त, रङ्गेहातै पक्रियौँ अस्ति कारवाहीको प्रक्रियामा अगाडि बढ्यो. भनेको यो प्रवृत्ति छ हेर्नुहोस्. तर आजको मूल समस्या भनेको नियामक निकायले प्रभावकारी नियमन नगर्ने हो. अब एउटा तपाईँलाई पनि एउटा आरोप चाहिँ के लागेछ भने, तपाईँ पनि कुनै बेलामा अध्यक्ष हुनुहुन्थ्यो, बचत ऋण सह के अरे सहकारीको अध्यक्ष हुनुहुन्थ्यो होइन. सबैभन्दा बढी समस्या यिनीहरूमै बढी देखिया छ र तपाईँकै पाला बढी देखियो भन्ने फरक छ. होइन, म मेरो पाला भन्दा नि म त लामो समय 15 वर्ष रहेँ मेरो अध्यक्ष त 15 वर्ष होइन अध्यक्ष होइन. तर के हो भने पछिल्लो दिनहरूमा त विश्व बचत यो तथा ऋण सहकारीमा बढी समस्या देखिया छ. होइन, तथ्य हो कि होइन? तथ्य नै हो. किन किनभने यो त उत्पादन र सेवा क्षेत्रको सहकारीमा त खासै कारोबार छैन नि त. कृषि सहकारीमा के कारोबार हुन, कारोबार हुनेको वित्तीय कारोबार हो. वित्तीय कारोबार हुने ठाउँमा यो यो संवेदनशील पनि छ, यसले तुरुन्तै जीवनस्तर रूपान्तरण पनि गर्छ, समस्या पनि यही छ. समस्याको आउनुको मुख्य कारण के हो भने राज्य उत्तरदायी नहुनु हो. मैले त के भने म महासचिव वरिष्ठ उपाध्यक्ष अध्यक्ष बनाएँ. म महासचिव हुँदै म कानुनको विद्यार्थी हो, कानुनको विद्यार्थी हो. अनि म महासचिव हुँदै विश्व अभ्यासबाट आइसके पछाडि हामीले के भन्यो भने वित्तीय सहकारी ऐन नल्याइकन नेपालको सहकारीको समस्या समाधान हुँदैन. त्यही बेला भन्यौँ म अध्यक्ष भइसके पछाडि पनि वित्तीय सहकारीको ऐन आज सरकार त्यहाँ पुगेको छ कि. अहिले मैले डे वानमा 4-5 वर्ष अगाडि कुरा गर्दैछु, वित्तीय सहकारी ऐनको ड्राफ्ट गरेर नेपाल सरकारलाई बुझाएँ, सरकारले गर्नुपर्ने काम हो त्यो. अनि मैले हामी क्यानाडाबाट सहयोग लिउँ गर भनेर वित्तीय सहकारी ऐन बनाएर सरकारलाई बुझायौँ, सरकार उत्तरदायी नै भएन. त्यो बेलाको प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो सायद, अनि उहाँले एउटा मञ्चबाट बोल्नुभयो यो वित्तीय सहकारी ऐन आवश्यक रहेछ, अनि यो वित्तीय सहकारी ऐन ल्याइने छ भनेर उहाँकोले घोषणा गर्नुभयो, सार्वजनिक घोषणा गर्नुभयो, सार्वजनिक घोषणा गर्नुभयो. त्यस पछाडि उहाँको निरन्तरता रहेन, अन्त अथवा त्यो व्यक्तिको होइन, प्रधानमन्त्री हुने त संस्था हो नि त, राज्य हो नि त, निरन्तरता हुनु, राज्यको निरन्तरता हुनु पर्यो, निरन्तरता भयो. आज त्यो पनि समस्या एउटा समस्या. त्यो हामीले आजको ठुलो समस्याको जड भनेको वित्तीय सहकारी कारोबार गर्ने सहकारी संस्थाहरूलाई नियमनको कडा दायराभित्र ल्याउनु पर्थ्यो, त्यो वित्तीय सहकारी ऐनबाट ल्याउनु पर्थ्यो, त्यो ऐन ल्याइएन, त्यो ऐन ल्याइएन. त्यो आजको अर्को समस्या हो. अब सँगै अर्को समस्या के भन्यो भने वित्तीय सहकारीको नाम नाम नराखिकन अरू सहकार नाम राख्ने र त्यसले पनि वित्तीय कारोबार गर्ने. स्वास्थ्यको सहकारी छ, वित्तीय कारोबार गर्छ, त्यो छुट पनि राज्यले दिएको होइन, नियमन छैन नि त. कृषिको सहकारी छ, उसको मूल काम बचत ऋण हुन्छ होइन, अरूको सहकारी छ, मूल काम चाहिँ प्रतिदिन गर्छ. यो प्रवृत्ति राज्य एकदमै कमजोर र फितलो रहेको अवस्था हो. मूलत समस्याको जड भन्नुहुन्छ भने राज्यको अनुत्तरदायित्व. अर्को अहिले एकदम चर्चामा छ, हाम्रो गृहमन्त्रीजी चर्चामा हुनुहुन्छ, सहकारीसँग जोडिनु भएको छ. उहाँको दाबी छ म सञ्चालक पनि होइन, बचतकर्ता पनि होइन, अब ऋणी पनि होइन, केही होइन, मेरो नाम कसले फिसलिक्का हाल्दैछ एउटा चिरकट हो भन्नुहुन्छ. अब प्रहरीको रिपोर्टमा उहाँ दोषी देखिनुहुन्छ, प्रहरीले गृहमन्त्री रवि भने हो कि अर्को रवि हो, हामीले छुट्याउन सकेनौँ भन्छ. यो तपाईँले समाएर हेर्दा रवि लामिछानेजीको केसमा अरू भएको वा के हुन्थ्यो, अथवा उहाँले भने जस्तै हिजो पनि उहाँको एउटा लामो स्ट्याटस हेर्नुभयो होला तपाईँले, म यहाँ पढेर किन सुन्नाम तपाईँले हेरिसक्नुभयो होला. के हो उहाँको चाहिँ स्ट्याटस के हो यो सहकारीमा चाहिँ, उहाँ वास्तवमा निर्दोष मान्छे चुटाइ खाइरहनु भएको छ कि अथवा गल्ती गरेर उम्किन खोजिरहनु भएको छ? यो क्षेत्र तपाईँले बुझेको हुनाले भने तपाईँ कानुनको पनि यसको पनि विज्ञ भएको कस्तो समस्या हो नि. अस्ति पार्लियामेन्टमा छलफल चल्यो, काङ्ग्रेसको मूल मुद्दा यो बनिरहेछ, सत्तापक्ष प्रतिपक्षको मूल मुद्दा बनिरहेछ होइन. तपाईँले यो पेचिलो क्वेसन मलाई सोध्नुभयो कि, पेचिलो क्वेसन सोध्नुभयो. तर के चाहिँ भने नि, एउटा राज्यका संयन्त्रहरूले जुन ढङ्गले काम गर्नुपर्ने त्यो काम नगरेकै हो नि त. संसदीय छानबिन तहसम्म जानुभन्दा अगाडि राज्यका संयन्त्रहरूले छानबिन गर्नुपर्छ पर्दैन? छानबिन गरेको प्रारम्भिक रिपोर्टको अलि मसिनेरी तथ्यपरक विश्लेषण गर्नुपर्छ पर्दैन? गृहमन्त्री उप प्रधानमन्त्रीको नाम जोडिनु भने त राज्यको नाम जोडियो नि त होइन. अनि उहाँले चाहिँ फेरि राज्य दिएर प्रतिक्रियात्मक चेतना राख्ने हो र रविजीले लो अनुसन्धानको दायरा त खुला गरिदिनुपर्छ उहाँले. तर त्यो एउटा थ्योरिटिकल कुरा भयो कि, तपाईँलाई आरोप लाग्यो भने तपाईँ जस्तो नैतिकवान भनेर त व्यक्तिको कुरा भयो नि त होइन. तर उहाँको जे स्ट्याटस देखिन्छ नि,
उहाँले पैसा उहाँको नाममा झिकिएको अथवा उहाँले जे दाबी गरिरहनु भएको छ र प्रमाण जे आइरहेछ यसमा चाहिँ म दोषी हुने सम्भावना हुन्छ मैले भने के दुईटा कुरा जस्तै म भएको भए भन्नु ल रविजी छैन मैले मैले भने के हो र नि एउटा प्रतिक्रियात्मक चेतना उहाँहरूले दिनु हुँदैन विश्लेषणात्मक ढङ्गले जानुपर्छ विश्लेषणमा रवि देखिए पनि प्रचण्ड देखिए पनि केपी ओली देखिए पनि कारवाहीको दायरामा त सबै आउनु पऱ्यो कानुनको दायरामा त व्यक्तिलाई त्यो व्यक्ति त हो पहिलो त उहाँहरू व्यक्ति हो नि त व्यक्तिलाई कानुनको छुट हुँदैन तर कानुनले पुष्टि नगरिकन राज्यका अङ्गहरूले बोल्न पनि हुन्न अब अब प्रहरीले तपाईँले भने जस्तो रवि भनेको गृहमन्त्री हो कि अर्को हो भनेर भन्न पाउँछ प्रहरीले बाहिर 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 भन्न पाउँछ भएन यत्रो मतलब यो यो उत्तरदायित्व उसको भोइसमा उत्तरदायित्व हुनुपर्छ पर्दैन त्यो पाट नजाउँ तर के चाहियो भने रविजीको सन्दर्भमा हामी सहकारी रवि यो कारणले गर्दा नि बढी बदनाम भएको छ हेर्नुहोस् अहिले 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 किनभने रविजीको कारण होइन प्रतिक्रियात्मक चेतनाको कारण रविजी आउँदा त आम मुलुकै भाइब्रेट भयो नि त आज त अनि हरेक दिन के भएको छ भने ल रविजीको ठगी भनेको छ कसको ठगी भनेको छ कसको ठगी भनेको छ मिडियाको हेडलाइन त्यही बिहान उठ्ने बित्तिकै त्यो आम सदस्यले त्यही सुन्छ अनि अविश्वास सिर्जना हुँदैन त्यो एउटा सर्वसाधारण जोडिए भए त यति आउँदैन नि सहकारीको बारेमा होइन अब त्यो म रविजी मात्रै होइन अरू रविजीहरू पनि छन् कि फेरि यहाँ त समस्या त रविजीको मात्रै होइन नि त त्यत्तिकै मैले तपाईँसँग जान्न खोजेको चाहिँ जे स्ट्याटस देखिन्छ नि उहाँको उहाँले जे भन्दै हुनुहुन्छ सहकारीमा जे देखिएको छ एउटा म रोहित दाल भएको भए के हुन्थ्यो मलाई भने कि मैले रविजी छोडिदिउँ होइन एउटा सिधा कारवाही हुन्छ कि अथवा उहाँले अब यस्तो कि तथ्य नआइकन प्रमाण नआइकन मलाई यहाँ बोलाउनु हुन्न तपाईँले मैले बोल्न भन्दा कि मैले बोल्दा त तथ्यमा बोल्नु पर्ला त्यही त तथ्य भनेको उहाँले उहाँका नाममा ऋण आएको छ पैसा आएको देखिन्छ अनुसन्धानको प्रक्रियामा छ अनुसन्धानले अन्तिम रिपोर्ट दिइसकेका छैन होइन मान्छेलाई अभियोग लाउनु भनेको त प्रमाणित हुनु होइन नि त प्रमाणित हुनु होइन तर अभियोग लागेपछि छानबिन गर्न चाहिँ बाटो खुला गर्न त गर्नुपर्छ रविजीलाई हामीले पनि सहकारी कर्मीसँग मेरो त्यहाँको नेतृत्वसँग मेरो कुरा भएको छ उहाँहरू नेतृत्वसँगै कुरा भएको छ मेरो छानबिन गर्ने कुरोमा उहाँहरूले बाटो खुला गर्नुहुन्छ सिसिसीसँग मेरो कुरा भएको थियो अब ओपनै कुरा गरिदिउँ सिसिसीसँग मेरो कुरा भएको थियो छानबिन गर्ने कुरोमा चाहिँ बाटो ओपन गरेर जानुपर्छ खुलेर जानुपर्छ तर त्यो त्यसलाई बाधा अवरोध गर्न थालियो अवान्छित ढङ्गले गर्न थालियो भने चाहिँ त्यसले झन् विकराल र नकारात्मक स्वरूप लिन्छ यहाँबाट जोगिनुपर्छ नेतृत्वहरू अब त उहाँ एउटा सार्वजनिक नेतृत्व पनि हो नि त जोगिनुपर्छ अब अर्को अभियान छ फेरि यो ऋण तिर्नु पर्दैन सहकारीले डुबाए सारा भन्ने एउटा अभियान लिएर एकजना व्यक्ति हिँडेर पनि यो समस्या आएको छ भने यसमा के छ तपाईँ त्यसलाई त प्रतिक्रिया नदिउँ त्यसको कुनै अर्थ छैन औचित्य छैन ऋण नतिर्ने भन्ने कुरा संसारभरि ऋण नतिर्ने कुरो त सम्भव छैन त्यसले पनि बिगारेको छ होइन त्यो फेरि ऋण मिना हाम्रो प्रवृत्ति के हो र नि हिजो एउटा प्रवृत्ति रह्यो क्या हिजो कृषि विकास ब्याङ्कमा लिएका ऋणहरू के राज्यले मिना गर्छ अनि हामी यत्रो स्टिङमाबाट गाइडेड छौँ कि यो ऋण मिना हुन्छ कि भनेर सहकारीको ऋण कुनै कस्टमर मिना हुँदैन त्यो एउटा पुस्ताले होइन अर्को पुस्ताले पनि तिर्छ सहकारीको सन्दर्भमा ऋण मिना हुँदैन हेर्नुहोस् फौजदारी जस्तै भयो होइन ऋण मिना हुँदैन त्यो ऋण मिना हुँदैन अब यो यो भ्रमबाट के मान्छेहरू बोल्नुहुँदै हिँडेछन् पढाउँदै हिँडेछन् मैले पनि दुःख पाएको छु त्यो विषयमा त्यस्ता विषयमा नलागौँ है अब जे अनि बचतकर्ताहरू त जेनुन बचतकर्ताहरू त मारमा त छन् नि होइन उनीहरूको अब त्यो फिर्ता कसरी हुन्छ त होइन सबैभन्दा म नाम नलिउँ भन्दै एक दुईजनाको नाम नलिकन भएन कि एकदम सहकारीमा चाहिँ ठुलो हुन्छ जस्तै केबी उप्रेती भन्ने एकजना व्यक्ति यो नेपालको सहकारीको एक खालको खम्बा मानिन्थ्यो उहाँ त यो के सहकारी के ब्याङ्कको पनि ठुलो चाहिँ उहाँ नै हुनुभयो अध्यक्षै हुनुभयो उहाँ नै गायब भइदिनु भयो आठ करोड कति लिएर कि कति भन्ने सुनिन्छ होइन व्यक्तिगत पनि तिर्न सक्नुहुन्छ उहाँ त उदाहरण मात्रै दिएको मैले अहिले बाहिर आएको छ किन उहाँ स्वास्थ्यको लागि स्वास्थ्य उपचारको निम्ति बाहिर जानुभएको छ भनेर गएको छ आइसक्यो नि त अनि अब यदि स्वास्थ्य उपचार सबै बागलुङको नि स्वास्थ्य उपचारमा हुन्छ होइन अस्ति महाराजी नि स्वास्थ्य उपचारबाटै निस्किनु भयो त्यतातिर नजाउँ देखिहालिन्छ नि यहीँनिर के हो नि तपाईँलाई एउटा प्रसङ्ग सुनाउँछु राज्य व्यवस्था प्रणाली कि राज्य सरकार दल पनि उत्तरदायी हुँदो रहेछन् कि तपाईँको अहिले पछिल्लो पटक चाहिँ दल विशेषले पनि आफ्ना कार्यकर्ताहरू आफ्नो संरचनाभित्र भएका समर्थकहरूलाई अपिल गरेका छन् अपिल गरेर यसलाई शुद्धिकरण गरौँ सुदृढीकरण गरौँ भनेर अपिल गरेका छौँ मैले देखेँ अहिले माओवादीभित्र पनि त्यो जागरुकता छ नेतृत्वसँग मेरो कुरा भएको छ एमाले त अन्तर्पार्टी सर्कुलेटै जारी गर्यो जोगिनको निम्ति
स्वागत संस्थासँग जोडिएको आफ्नो नीति कार्यकर्ता छ भने कि त्यसलाई सही ढङ्गले सम्बोधन गरेर विश्लेषण गरेर त्यो त्यो अवाञ्छित क्रियाकलापमा छ भने त्यहाँबाट बिदा लिए तर आर्थिक ढङ्गले तिमी अनुशासनमा बस्नुपर्छ है कार्यकर्ता हुनलाई नत्र कार्यकर्ताको हैसियतमा तिमी बस्दैनौ भनेर सर्कुलेसन जारी गर्यो महासचिवले सिग्नेचर गरेर पठाइदिनु भनेको काङ्ग्रेसभित्र पनि त्यो देखिया छ तर त्यो त्यो लेभलले भएन हामीले अहिले के भन्नु पैसा फिर्ता कसरी हुन्छ अनि हामीले भनेको चाहिँ के भने तिनवटा दलका मूल व्यक्तित्वहरू एक ठाउँमा बसेर अब वित्तीय सुशासनमा सम्झौता नगरिकन अगाडि बढ्ने ऐन कार्यान्वयनमा सम्झौता नगरिकन अगाडि बढ्ने ऐनमा भएका भ्याकुमहरू जुन जुन एकदमै टटकार देखिएको भनेको बचत तथा ऋण सुरक्षण कोष तुरुन्तै ल्याउनु पऱ्यो जुन ब्याङ्कहरूको छ ब्याङ्कहरूको छ कर्जा सूचना केन्द्र तत्कालै ल्याउनु पऱ्यो ऋण असुली न्यायाधिकरण तत्कालै ल्याउनु पऱ्यो यदि यदि तिनवटा कुरा फास्ट ट्र्याकबाट लिएर आएर अब पार्लियामेन्ट नभएको अवस्थामा त अध्यादेश संशोधन गर्न सक्यो होइन यी कुराहरू आवश्यक परे अनि अर्को चाहिँ यो सेकेन्डरी इन्स्टिच्युट रेगुलेसनको अहिलेको मेकानिजमले सक्दैन सेकेन्डरी इन्स्टिच्युट यो चारवटा कुरालाई यी तिनवटा दलका अध्यक्षहरू बसेर 15 मिनट मात्रै उहाँहरू बसेर लु अब सहकारीको नेपालको अर्थव्यवस्था प्रणालीको जिम्मा हामी लिन्छौँ यी चारवटा कुराहरूको माध्यमबाट अब सहकारीको पुनरुत्थानको प्रक्रिया अगाडि बढ्छ हामी प्रतिबद्ध छौँ भनेर उहाँहरूले घोषणा गरिदिने र आम रूपमा कडा नियमनको प्रक्रिया सुरु गर्ने त्यसको निम्ति दुईवटा काम गर्नुपर्छ एउटा उत्पादन र सेवा सहकारीलाई छुट्याइदिनुपर्छ उनीहरूलाई प्रवर्धन गर्नुपर्छ बचत तथा ऋण सहकारी संस्थाहरूको कडा नियमनको दायराभित्र ल्याउनुपर्छ अनि त्यो कडा नियमनको दायराभित्र ल्याइरहँदा चाहिँ त्यो स्वायत्तताको नाममा प्रदेशमा छुट्टै कानुन अनि पालिकामा छुट्टै कानुन अहिले यति बेला कानुन गर्नुहुन्न सङ्घीय कानुनलाई उहाँहरूले फलो गर्नुपर्छ वित्तीय सहकारीको कानुनलाई वित्तीय सहकारी ऐन ल्याइदिने यी कुराहरू सम्बोधन गर्ने बित्तिकै समस्या समाधान हुन्छ अबको सोल्युसन त्यो हो अनि अहिले डुबेको के गर्ने भन्दा अहिलेको बचतकर्तालाई फिर्ता कसरी यो अब डुबो के आउँछ कस्तो भन्यो नि तपाईँलाई भनौँ न अघि मैले 12 संस्थाहरू भने नि 12 समस्याग्रस्त नेपाल सरकारले ह्यान्डल गरेको 12 समस्याग्रस्त संस्थाहरूमा 3 संस्थाहरूको त समाधान निकालिसक्यो पैसा डुबेको त कहीँ छैन नि त गएको छैन नि त ऋण नतिर्दिएर अपचलन गरेको दुर्पयोगको मान्छेले त्यो दुर्पयोगको पैसा त्यो असुल पर गरिदिने ऋणीको ऋण ल्याइदिने बित्तिकै त बचतकर्ताको पैसा कहाँ गएको छ मैले ऋण असुल न्यायाधिकरणको प्रक्रिया भयो नि त यो त समस्या होइन सहकारीको बचतकर्ताको पैसा 100% सुरक्षित छ तर प्रक्रिया कति छिटो लामो लिन्छ भन्ने नै विषय महत्त्वपूर्ण विषय हो यो प्रक्रियाको निम्ति पहिला त समस्या आउनु नदिनको निम्ति हामी प्रयत्न गर्नु पऱ्यो दोस्रो अहिले यी समस्या आएका संस्थाहरूमा एउटा त त्यत्तिकै हाउहुजीको रूपमा आएको छ हेर्नुहोस् स्वास्थ्य बिग्रेको छैन पल्लो संस्था बिग्रियो भने चाहिँ मेरो संस्था नै बिग्रिन्छ नि बचत निकाल जाने त्यो बिचरा त्यो सञ्चा अहिले त तपाईँ कतिपय संस्थाहरूमा त सञ्चालक बस्नु नि नपाउने मान्छे कि ऊ निर्दोष यात्रा गरिरहेको छ अनि तर पैसा फिर्ता आएपछि घरबाट त सकिँदैन सामूहिक पैसा हेर्नुहोस् अनि त्यो पल्लो घरको एउटा संस्था भाग्यो अथवा सम्पर्कविहीन भयो अनि बाटोमा जाँदा जाँदै ए त्यो संस्थाले त सकिएछ नि त त्यो संस्थाले मेरो पैसा फिर्ता दिएन भने त त्यसले 3 भन्छ 3 मान्छे अर्को संस्थामा लाइन लाँदा जान्छ अनि यतापट्टि ऋणमा प्रयोग भएको छ संस्था ऋणीलाई पनि आवधिक रूपमा दिएछ तत्काल ऋण उठ्न सक्दैन सम्भव पनि हुन्न अब बचतकर्ता लाइन लाएर राख्ने आर्थिक श्रृङ्खला नै बिग्रिया छ नि हामी त अन्तर्वस्तु विश्लेषण गर्नु ऋण लगेकोले तिर्नु पर्दैन भनेर बसिरहेछ यता बचतकर्ताले बाँकी मेजर समस्या त अहिले तपाईँको आय श्रृङ्खला बिग्रिहाल्छ मान्छे धन कमाउने सिप तपाईँ काठमाडौँमा हेर्नु होला झन्डै अब तथ्याङ्क त छैन बाहिर सार्वजनिक आएको चाहिँ 40% मान्छे काठमाडौँबाट व्यावसायिक रूपमा विस्थापित अनि ती 40% साना मजुरलाई व्यवसाय गर्ने मान्छे त हराए तपाईँको अर्को समस्या तपाईँलाई देख्नु तपाईँ हामी काठमाडौँमा हिजो मलाई मकै पोल्ने मान्छे हिजो कपडा बुन्ने मान्छे हिजो ठेलागाडा चलाउने मान्छे यसलाई बचत कहाँ गर्थे ब्याङ्कमा जान डराउँथे सहकारीको मान्छेमा बचत गर्थे अनि ती मान्छे हराएछन् हेर्नुहोस् अहिले काठमाडौँको सहकारीको लागि सहर केन्द्रित सहकारीमा चाहिँ ती लगभग 20-30% मान्छे ती हराए सहरबाट विस्थापित भए तिनको कतिको त बचत क्लेम गर्न आशा छैनन् बचत क्लेम गर्नुपर्छ भन्ने दिमागमा छैन कतिको ऋण लिएर पनि ऋणको त्यो ती मान्छे सम्पर्कविहीन भएन यी पनि समस्या हो त्यो पनि सानो मजिलो समस्या एउटा डर लाग्दो चाहिँ के हो भने सबैभन्दा बढी डुबेका भनेको चाहिँ अघि नै मैले भने अलिक शक्तिशालीका पहुँचवालाका छन् त्यसमा राजनीतिक संरक्षण प्रशासनिक संरक्षण भएका मानिसहरू छन् उनीहरू भएका छन् अनि उनीहरूलाई संरक्षण भइराख्यो भने त बचतकर्ताको त बिचार पैसा फिर्ता नहुने हो कि भन्ने आशंका छ क्या बढी चाहिँ तर अघि एउटा राम्रो तपाईँले पार्टीभित्रै अन्तर्पार्टी उसमा पनि उनीहरूलाई चाहिँ क्लियर गर भनेर पार्टीहरूले नै निर्देशन जारी गरेको अवस्था त रहेछ तर यस्ता खालका सञ्चालकहरू भएको हुनाले
बलिय सञ्चालक क्या कमजोर भत्ता लिन्थे बलिय सञ्चालकहरू भएकोले भरे संरक्षण पाएर बचतकर्ता फिर्ता नहुने हो कि भन्ने दुईटा कुरा मनोवृत्ति के बदल्नु पर्यो भने नि सञ्चालक भनेको सम्पूर्ण जिम्मा लिने मान्छे होइन ऊ प्रतिनिधि हो तर हिनामिना उहीबाट भएको छ होइन हिनामिना भएकोलाई त दण्डित गर्नुपर्छ हामीले अहिले अहिले समस्या के हो भने अब सञ्चालक भन्ने मान्छे पाउनु गाह्रो हुने पनि त साँच्चै फ्याक्टकै कुरा गरौँ होइन होइन किनकि उसले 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 के बुझ्दैन भने दुरुपयोग गरेछ भने जिम्मा लिनुपर्छ हेर्नुहोस् सञ्चालन गर्दा गर्दै अब अहिले यो अविश्वासको कारणले गर्दा अवाञ्छित आर्थिक क्रियाकलाप छ निर्दिष्ट आचरण बसेको छैन भने उसलाई दण्डित गर्नुपर्छ त्यसमा कानुनको दायरामा ल्याउनुपर्छ अब तपाईँले भने जस्तो त सबै सञ्चालकहरू त यहाँ त सञ्चालक मालिक होइन नि त मालिक त सदस्य हो नि सदस्य त्यो दृष्टिकोण नै बदल्नु पर्ने भयो क्या यहाँ त दृष्टिकोणको विचलन जीवनशैलीको विचलन सङ्गठनात्मक पद्धतिको विचलन यो विचलनका यो विचलनको नायकीको त भन्दा बढी ठुलो कारोबार गर्ने ठुलो ढङ्गले आर्थिक क्रियाकलाप देखाउने र त्यो त्यो निजी क्षेत्रको दोहन र शोषण सहकारी मार्फत सजिलो हुन्छ भनेर यहाँबाट आउने नियोजित ढङ्गले आउने यो नियति होइन कि नियोजित ढङ्गले आउने यो प्रवृत्तिलाई रोक्नुपर्छ ठिक छ तपाईँले अघि तिन चारवटा प्रेस्क्रिप्सन चाहिँ दिनुभयो अब यो समस्या जुन देखिएको छ विकराल त रहन्छ तपाईँले भने जस्तो चाहिँ अब 31,000 बाह्रवटा समस्याग्रस्त 20 पुग्यो होला नि अलि धेरैमा 150-200 जति भन्दामा त कुनै समस्या रहन्छ नि त होइन तर एक खालले विकराल जस्तो बनाइएको छ यो फेरि रिभाइभ हुने सम्भावना त छ नि होइन मान्छेहरूले आश जगाउने कुराहरू सकौँ त विकल्पै छैन संसारको के हो र नि तपाईँलाई भनौँ हाम्रो अर्थव्यवस्था प्रणाली विश्व अर्थव्यवस्था प्रणालीमा तिनवटा दृष्टिकोण अगाडि सरे एउटा लेसेस फ्री इकोनोमी सिस्टम दोहन र शोषणमा आधारित भयो अर्को प्लान इकोनोमीमा आधारित हुने राज्य केन्द्रित भयो निर्देशित भयो यी दुइटै भएन भने मिश्रित आयो बिचमा मिश्रित आइसकेपछि अहिले संयुक्त राष्ट्रसङ्घले पछिल्लो पटक चाहिँ के भन्नु सामुदायिक अर्थतन्त्रको विकास अघि भने सामाजिक एकताको अर्थतन्त्र यो नयाँ आयामको रूपमा अगाडि बढाएको छ युएनभित्र मेकानिजम बनायो तपाईँको भनौँ न अहिले केही देशहरूले यसलाई अनुसरण गर्न थालिसके अनि यसले चाहिँ सहकारीहरूको पुनरुत्थान गर्ने रणनीति राखेको छ सहकारी होइन सामुदायिक व्यवसाय सबैको सामुदायिक व्यवसायको अब न्याय र सँग जोडिएको समानतासँग जोडिएको विषय चाहिँ त्यो आर्थिक क्रियाकलापसँग जोडिन्छ हाम्रो अर्थव्यवस्था प्रणाली र सामाजिक अवस्था अनि हाम्रो संस्कृति र विचारधारा राजनीति विचारधारा यो सबैको केन्द्रबिन्दु चाहिँ वित्तीय कारोबारै हो क्या वित्त सबै केन्द्रबिन्दु हो त्यसले वित्तीय रूपमा असन्तुलन भयो भने सबै कुरो बिग्रिन्छ त्यसपछि हामीले वित्त प्रणालीलाई सुदृढ र सबल बनाउनुपर्छ त्यसले गर्दा दुईवटा पाठ गरौँ अघि मैले शुद्धिकरण र सुदृढीकरणको अभियान सुरु गर्नुपर्छ सहकारी अभियानमा अघि मैले राज्यले अघि तिनवटा दलका मुख्य दलका मान्छेहरूले उभिएर बोल्नुपर्ने विषय अघि सम्बोधन भनिसकेँ मैले के गर्नुपर्छ अब हामीले साँगुराउँदै जानुपर्छ विषयलाई अब संस्थालाई सुदृढ गर्नको निम्ति संस्थामा दुईवटा काम सुरु गर्नुपर्छ एउटा सहकारीमा स्तर निर्धारण गरिदिनुपर्छ स्तरीकरणको कार्यक्रम ल्याउनुपर्छ स्तरीकरणको कार्यक्रमको माध्यमबाट संस्थाको जोखिमलाई न्यून गर्ने अनि संस्थाको सुशासन प्रणालीलाई प्रबल बनाउने संस्थाको आर्थिक रूपमा सबल सक्षम सहकारी संस्थाको निर्माण गर्ने अनि विधि प्रविधि नीतिलाई सहज ढङ्गले अनुसरण गर्न सक्ने बनाउने अनि त्यो कारणले गर्दा लागत कम गर्ने र समुदायमा आधारित बनाइदिने यो पक्षमा हामीले अब योजना बनाउनुपर्छ त्यो यो योजनाभित्र चाहिँ हामीले स्तरीकरण कार्यक्रम अब सुरु गरेकै छौँ मेरो हाम्रो कार्यकालमा हामीले नेपाल सरकारसँग गरेर सुरु गऱ्यौँ स्थिरीकरणभित्र हामीले जोखिममा आधारित सुपरिवेक्षण भनेका छौँ जोखिम न्यूनीकरण गर्नलाई अनि संस्थाको सुशासन कायम गर्ने अनि ओन दाय सूचकाङ्कहरूलाई कायम गर्ने वित्तीय सुशासन कायम गर्ने सञ्चालकको क्षमता वृद्धि विकास गर्ने र तालिम सिपसँग जोडेर जाने त्यसको त्यो पाठमा यो हामीले एउटा नेपाल ब्रान्डको कार्यक्रम प्रोभेसन कार्यक्रम भनेका छौँ अन्तर्राष्ट्रिय रूपमा उच्च स्तरका कार्यक्रमहरूमा उच्च प्रविधिहरूलाई नेपालमा आन्तरिक गर्ने तिनवटा स्तरको कार्यक्रम बनाएको छौँ त्यो कार्यक्रमभित्र त्यसलाई हामीले एक्सेस ब्रान्ड बनाएको छौँ ब्रान्ड म्यानेजमेन्ट गर्ने ब्रान्ड क्रिएटिभिटी म्यानेजमेन्ट प्रोडक्टिभिटी म्यानेजमेन्ट भनिन्छ अनि त्यो कारणले गर्दा यो संस्था सुरक्षित छ सन्तुलित छ भन्ने कुराको पुष्टि गरिदिने पुष्टि गर्ने त्यसलाई हामी स्तरीकरण कार्यक्रम बनाएको छौँ त्यो स्तरीकरण कार्यक्रम अहिले नेप्सोनले सुरु गरेको छ त्यो अनिवार्य सबै संस्थाहरूलाई त्यहाँ ल्याउनुपर्छ ठिक छ तपाईँले अघि भन्नु यहाँनिर म एकछिन रोज्छु एउटा स्तरीकरण कार्यक्रम त्यहाँ ल्याउने अर्को चाहिँ स्थिरीकरण कोषलाई कार्यान्वयन गर्ने स्तरीकरण कार्यक्रमले सामान्यत संस्थालाई अप्ठ्यारोमा पार्न दिँदैन दुर्घटना हुँदैन दुर्घटना भइहाल्यो भने रेस्क्यु गर्नको निम्ति नेपाल कानुनले स्थिरीकरण कोष बनाएको छ मै संस्थापक अध्यक्ष रहेँ त्यसको अनि स्थिरीकरण कोष अहिले कार्यान्वयनमा आइसकेको छ त्यसले चाहिँ त्यो अप्ठ्यारोमा परेका दुर्घटनामा परेका सहकारी संस्थाहरूलाई उद्धार गर्ने सुधार गर्ने परिवर्तन गर्ने सुरक्षा गर्ने काम गर्छ
बचाउ विकास सुरक्षण र व्यवस्थापन गर्छ त्यो स्थिरीकरण कोष र स्थिरीकरण कार्यक्रमको माध्यमबाट एकदमै बनि बनाउ संयन्त्र छ राज्यप्रतिले प्रतिबद्धता जनायो हामीले ऐक्यबद्ध जनायो भने यो समस्या समाधान हुन्छ यी तमामका बिच अहिले जे सहकारी भने त सो नियममा बस्ने पनि हो नि त हामी हाम्रो पेसा जस्तै सिद्धान्त चाहिँ सो नियम किन राष्ट्र ब्याङ्कले नै हेर्दैन अरू पनि त्यस्तो छैन भनेपछि अहिले चाहिँ जसरी यो समस्या देखिएको भनेको चाहिँ बिना धितो अब लोन सोन दिने आफ्ना मान्छेलाई दिने धेरै दिने त्यो हिसाबले नै हो भनेको अब सञ्चालक भन्दा फेरि सबै सदस्य पनि पऱ्यो त्यसमध्येका पनि जुन अध्यक्षै हुन्छन् उनीहरूको चाहिँ मनोपोली मन परी अथवा शक्ति म जे गर्दा नि हुन्छ भन्ने कारण यो भएको हो नि त सिम्पल त एउटा व्यक्तिको कारण भएको होइन अरू त केही होइन नि यो होइन एउटा त्यो व्यक्ति नियोजित ढङ्गले आएर यसको दुरुपयोग गर्यो नियोजित ढङ्गले आयो यहाँभित्र दुरुपयोग गर्यो किनकि आम सदस्यलाई थाहा छैन म मालिक हुँ भन्ने कुरो त्यो बचतकर्ता भन्नुहुन्छ नि तपाईँले त्यो बचतकर्ता मैले उसले बुझ्दैन म मालिक हुँ मालिक त त्यही अध्यक्ष बुझा हुन्छ तथ्य नि मालिक त उतै सदस्य हो फेरि अनि नियन्त्रण प्रणालीमा त्यो अध्यक्ष चाहिँ मैले चुनेको हो यो मैले कुनै पनि बेला फिर्ता बोलाउन सक्छु उसले जान्दैन अनि यो संस्था त मेरो लागि हो मैले फाइदा पाउनुपर्छ भन्ने कुरो जान्दैन क्या सदस्यले हो यो तिनवटा कुरो सुशिक्षितको रूपमा शिक्षाको रूपमा लानुपर्छ तल आम रूपमा हस् एकदमै महत्त्वपूर्ण समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ रोजी यो सान्दर्भिक बहसमा आज तपाईँसँग सम्वाद गर्न पाइयो तपाईँलाई हार्दिक धन्यवाद आज हामीले खास गरेर सहकारीले किन बाटो बिराउँदैछन् र यसको समाधान कसरी होला भन्ने विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो मूलत उहाँको पद चाहिँ धेरै अब 15-20 वर्षदेखि यसमा हुनुहुन्छ पद धेरै लिनुभयो तर हामीले उहाँलाई चाहिँ सहकारीको खालि विश्लेषण गर्न सक्ने सहकारी विज्ञको रूपमा उहाँलाई हामीले निमन्त्रणा गरेका थियौँ उहाँ हुनुहुन्थ्यो परितोष पौडेल कार्यक्रमको निर्धारित समय सकिएको छ बिदा दिनुहोस् नमस्ते